ओके सबैले स्क्रिन देखिहाल्छ है सर आज ओके हिजो हामीले यो हल्का बेसिक एनभाइरोमेन्टल सम्बन्धीको टर्मोलोजीहरू हामीले हेरेको थियौँ है अर्को डिस्कसन गरेको थियौँ ओके आज हामी यो च्याप्टर वान अन्डरगोड हामी आज बिस्तारै जाउँ है यो हाम्रो सिलेबस हिजो हामीले डिस्कसन गरेको थियौँ डिफ्रेन्ट टाइप अफ पोल्युसनहरू है त्यसको अरू कन्टेन्टहरू है ओके आज हामी यो च्याप्टर वान अन्डरगोड हाम्रो इन्ट्रोडक्सन टु एयर पोल्युसन है अब यसमा पहिला हामी बेसिक पहिला हामी हेरौँ है एन्भाइरोमेन्ट जस्तै अब एन्भाइरोमेन्टलाई हामी कसरी डिफाइन गरेर हुन्छ त्यो जस्तै अब हाम्रो अर्थ है अर्थमा जुन हाम्रो यो सराउन्डिङ्सहरू चाहिँ यो वाटर सबैलाई हामी ओभरअल हामी एन्भाइरोमेन्टमा भन्छौँ है तिमीको यहाँ हेऱ्यौ भने जस्तै अब यो नेचुरल इन्भाइरोमेन्टमा एउटा सर्टेन पर्सेन्टेज अफ तिमीको यो एयर होइन वाटरहरू यसको स्ट्यान्डर्ड भ्यालुहरू हुन्छ जुन चाहिँ अब हाम्रो ह्युमन हेल्थलाई फिट हुने होइन प्लान्ट एन्डमा सबैलाई हुन्छ जब तिमीहरूको यो अलि एसेसिभ है जुन सर्टेन पर्सेन्टेज अफ कुनै कन्सन्ट्रेसन हाई भयो भने त्यसलाई हामी पोल्युसन भन्यो भनेपछि अब पोल्युसन इन टर्म अफ तिमीहरूको एयरमा कुनै कन्सन्ट्रेसन हाई भयो वा सिओ टू बढ्यो वा होइन तिमीहरूको हरेक ग्यासेसहरू जुन एसेस भयो जसले चाहिँ हाम्रो ह्युमन हेल्थलाई चाहिँ इम्प्याक्ट गर्छ होइन प्लान्टदेखि लिएर होइन एनिमलदेखि लिएर सबैलाई इम्प्याक्ट गर्छ त्यसलाई हामी बाई डिफ्रेन्स हामी त्यसलाई पोल्युसन भन्ने भयो तिमीहरूको जस एन्भाइरोमेन्टल इन ब्याड कन्डिसन है जस्तै हरेक अब तिमीहरूको एयर पोल्युसन हुनसक्छ होइन तिमीहरूको वाटर पोल्युसनहरू है ल्यान्ड सोइल पोल्युसनहरू यो कुराहरू चाहिँ हामी अनडिजायरेबल होइन अनवान्टेड कुराहरू भयो कमनली हामीले यो अब जस्तै अब पोल्युसनको टाइप्सहरू हामीले यसो हेऱ्यौँ भने जस्तै अब तिमीहरूको हाम्रो मोस्टली अब तिमीहरूको एयर पोल्युसन भयो वाटर पोल्युसन भयो त्यसै गरी अब तिमीहरूको यो सोइल पोल्युसन है अनि नोइज पोल्युसनहरू यसरी हामीले यसलाई क्याटेगोराइज गरेका छौँ त्यस्तै गरी त्यो रेडियोएक्टिभ पोल्युसनदेखि लिएर डिफ्रेन्ट अरू पनि पोल्युसन हुनसक्छ है अब हामीले जुन अब पोल्युसन भने जस्तै अब यसमा मेन अब हाम्रो पोल्युटेन्सहरू के रहेछ त है द्याट कज पोल्युसन अफ एन्भाइरोमेन्ट तिमीको यसलाई सिम्पल क्याटेगोरी गर्दाखेरि प्राइमरी सेकेन्डरी त्यो चाहिँ तिमीको फ्याक्ट्रीहरू जुन अब इन्डस्ट्रियलहरू जुन सोर्सबाट होइन जस्तै जहाँ अब यो इनर्जीको लागि हामीले सर्टेन यो फ्युल सोर्सहरू इम्प्रुभ गर्छौँ त्यहाँबाट आउने जुन डाइरेक्ट पोल्युसनहरू जस्तै तिमीको इन टर्म अफ पार्टिकुलर म्याटर्स वा ग्यासेस फर्ममा होइन त्यसलाई चाहिँ हामी प्राइमरी पोल्युसन्स है जस्तै तिमीको पार्टिकुलर म्याटर्सहरूमा जस्तै तिमीको स्मोक डस्टहरू यिनीहरू चाहिँ हुने भयो त्यसै गरी अब ग्यासेस पोल्युसनहरू है जस्तै इन्बर्न भएर आउने कार्बन मोनोअक्साइडदेखि लिएर सिओ टू यिनीहरू ग्यासहरू चाहिँ प्राइमरी पोल्युसन्स अब सेकेन्डरी पोल्युसन्स भनेको के भनेपछि जस्तै तिमीहरूको अब एन्भाइरोमेन्टमा त अब हाम्रो जुन यो ग्यासेस एक्सपोज भएपछि त्यसले एन्भाइरोमेन्टको एयर वाटर भेपरसँग रियाक्सन गरेर सर्टेन तिमीहरूको यो सेकेन्डरी पोल्युटेन्स है जस्तै तिमीको यहाँ हेऱ्यो भने एसओ टू एनओ टू है कमनली जसरी तिमीहरूको यहाँ डाइरेक्ट तिमीहरूको यो सोर्सबाट आउने भयो होइन जस्तै तिमीहरूको चिम्ने फ्याक्ट्रीहरूबाट होइन इन्डस्ट्रीहरूबाट आउने भयो त्यसले एटमोस्फियरमा तिमीहरूको रियाक्सन गरेपछि हाम्रो सेकेन्डरी पोल्युटेन्स भन्ने भयो जस्तै तिमीहरूको त्यहाँ हामीले अब एसिड रेनहरू होइन त्यो रियाक्सनबाट आउने अब यो यो मेन अब पोल्युसन जुन छ नि अब हामीले के रहेछ त कजहरू है यो ओभरअल जुन पोल्युसनहरूको मेन रेस्पोन्सिबलहरू जस्तै तिमीले हेऱ्यो भने जस्तै अब हामीले यो पपुलेसन है जस्तै ओभर पपुलेसनहरू भयो भने जस्तै त्यसको ह्युमनको निड्सहरू मिट गर्नलाई हामीले डिफ्रेन्ट एक्टिभिटिजहरू हामीले गर्नुपर्ने हुन्छ जस्तै तिमीहरूको मार्केट इन्डस्ट्रीहरूदेखि लिएर हरेक कुराहरू बढ्ने भयो है अब जस्तै तिमीहरूको यहाँ हेऱ्यो भने ऱ्यापिड इन्फ्लेसन
बिफोर अब तिमीको एटमोस्फियर बिस्तारै डिग्रेड भइरहेको छ, तिमीको यो डेभलपमेन्ट फेजहरू जस्तै यो इन्डस्ट्रियलाइज भइसकेपछि अहिले हाम्रो नेचरहरूमा चाहिँ ड्रास्टिकल्ली अब एयर पोल्युसनहरू गरिदियो। जस्तै अब काठमाडौँको भ्याली एउटा अब हामीले हेर्ने हो भने पहिला हाम्रो यो भ्यालीभित्र डिफ्रेन्ट बिग चिम्नीहरू हुन्थ्यो, अब त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो पोल्युसनहरू सर्टेन जुन यो उनीहरूको कमर्सियल पिक टाइममा चाहिँ धेरै एयर पोल्युसन हुने रहेछ। अब हाम्रो पोल्युसन पनि अब तिमीहरूको जस्तै अब हेऱ्यो भने अब भ्यालीभित्र चाहिँ अब जुन त्यस्तै जुन सोर्सबाट आयो होइन पाइन सोर्सहरूबाट आयो भने त्यहाँबाट अब त्यो डाइल्युट हुनलाई चाहिँ धेरै गाह्रो छ, किनकि अब हाम्रो जुन यसको भ्याली जुन काठमाडौँ भ्यालीको यो प्रोफाइल हेऱ्यो भने सर्टेन तिमीहरूको यो कफ सेपको सेपमा छ है हाम्रो लाइन, त्यसले गर्दाखेरि एक ठाउँको जुन यो सोर्स पोल्युसनलाई चाहिँ अब डाइरेक्ट गर्नलाई चाहिँ त्यसलाई धेरै टाइम लाग्छ हो। अब त्यही भएर हाम्रो बिस्तारै यहाँबाट हाम्रो यो इन्डस्ट्रीहरू हराइरहेछ। अर्को जस्तै तिमीहरूको यो ऱ्यापिड अर्बनाइजेसनहरू है, अब बिस्तारै सिटी डेभलप भयो होइन हो, अब अलिकति जति पपुलेसनहरू बढ्दै गयो त्यो बिस्तारै यो सिटीहरू पनि बढ्दैछ होइन अर्बनाइजेसन। अब यसले गर्दाखेरि जस्तै अब तिमीहरूको यहाँ हेऱ्यो भने अब जुन अब हाम्रो नेचुरल्ली ब्यालेन्स भएको है नेचुरल रिसोर्सहरूलाई चाहिँ के हो यसले डिस्ट्रोय गर्ने हो। जस्तै अब हामीले जुन अब पहिला रिङ रोड भन्थ्यौँ होइन, अहिले फेरि आउटर रिङ रोड प्रोजेक्ट भन्छौँ, त्यसले गर्दा त्यही नेचुरल रिसोर्सहरूलाई चाहिँ त्यसलाई डिस्ट्रोय गरेर बनाउनुपर्ने। अनि त्यसबाट पनि अब जस्तै हामीले त्यहाँ जुन अर्बन सिटीहरूमा चाहिने मिनिमम रुटहरू तिमीको यो ओपन एरियाहरू जस्तै तिमीको यो ट्री प्लान्टेसनदेखि लिएर त्यो कुरो नहुँदाखेरि त्यसले गर्दा पनि तिमीहरूको यो पोल्युसनहरूमा धेरै असर गरिहाल्छ। अब जस्तै अब हामीले धेरै जस्तो तिमीहरूको यो साइन्स एन्ड टेक्नोलोजीहरू डेभलपमेन्ट है, अब हाम्रो जति डेभलपहरू भयो त्यति त्यसको प्लस प्लस नेगेटिभ इम्प्याक्टहरू परिरहन्छ। जस्तै तिमीहरूको अब त्यहाँ जस्तै रेफ्रिजरेटरहरू झेलडेलो भयो, त्यहाँबाट आउने ग्यासहरू होइन रेफ्रिजरेन्टहरू त्यसले पनि हाम्रो पोल्युसनहरू हुन्छ। अब जस्तै अब तिमीको एडभान्स डेभलपमेन्टहरू जस्तै तिमीहरूको यो पावर प्लान्टहरू है जहाँ चाहिँ युरेनियमहरू रिसोर्सहरू युज गरेर बनेको हुन्छ। अब जस्तै त्यहाँ हामीले हेऱ्यौँ भने पहिला हाम्रो यो जापानको एउटा केस होइन, त्यहाँ जुन न्युक्लियर पावर प्लान्टहरू लिकेज भएर त्यसले इम्प्याक्ट होइन नेचुरल इम्प्याक्टहरू सबै कुराहरू आइरहेको छ है, हुनाले यसको ब्यालेन्सिङ गर्नु पनि देखिन्छ है यो डेभलपमेन्ट र यो नेचुरल इन्भाइरोमेन्टमा। अब जस्तै तिमीहरूको यो एडभान्स है एग्रिकल्चर कुराहरू पहिला पहिला हाम्रो यो अर्ग्यानिक अर्ग्यानिक हामीले वेस्ट युज गरेर हामीले यो एग्रिकल्चरहरू एज अ फर्टिलाइजर्स गरेर आउँछ, त्यसले नेचुरली इन्भाइरोमेन्ट खासै त्यति डिटेक्ट गर्दैन। बिस्तारै अब हामीले यो एडभान्स फर्महरूमा होइन अलिकति यो क्रपहरूको बढी भन्नाले जुन यो हाम्रो जुन छ नि यो फर्टिलाइजरहरू है तिमीहरू फर्टिलाइजरहरू कुराहरू क्रोलाई एनहेन्स गर्नलाई होइन क्रोपहरूलाई एनहेन्स गर्नलाई, त्यसै गरेर यो अब जुन पेस्टिसाइडहरू होइन युज गरेपछि यसले चाहिँ इन्भाइरोमेन्टल पोल्युसनमा हेल्प गर्ने भयो। अब जस्तै यहाँ हामीले यो ल्याक अफ नलेज भनेर यसमा के भन्नु खोज्यो भने जस्तै हामीले यो अब यो कुन फ्युलले चाहिँ कसरी इन्भाइरोमेन्टल कन्ट्रिब्युसन गर्छ त हामीले धेरै जस्तो तिमीहरूको अब हाम्रो नेपाल कन्टेक्स्टमा हेर्ने हो भने अब धेरै जस्तो हाम्रो यो ओडहरू होइन वा ओड फ्युलहरूलाई चाहिँ एज अ यो रेसिडेन्सियल फ्युलहरूमा हामी बढी युज गरिरहेको हुन्छ। अब त्यसले गर्दाखेरि त्यहाँ अब त्यहाँबाट निस्किनेहरू जस्तै अनबर्न ग्यासहरूदेखि लिएर पार्टिकल म्याटरहरू बढी आइरहेको हुन्छ। अब त्यसलाई नै अलिकति अब क्लिन फर्ममा हेऱ्यो भने हामीले जस्तै डाइरेक्ट बर्न नगरेर त्यसलाई होइन अब जस्तै कुनै चारकोल कन्डिसन गरेर त्यसलाई हिट गर्दाखेरि अझ मोर त्यसको हिटिङ एफिसियन्सी हुन्छ होइन। अब जस्तै हाम्रो पहिला पहिला यो ट्रेडिसनल चुलोहरू हुन्थ्यो, पछि त्यसलाई अब बिस्तारै अब हामीले अब बर्निङ एफिसियन्सी बढाउने खालको सुधारेको चुलो भनेर कन्सेप्टहरू डेभलप भयो। त्यसले गर्दाखेरि के हदसम्म यो कम्प्लिट बर्न भएर त्यसले
एयर पोल्युसनमा म्यानेज गर्ने भयो, विशेष अब हाम्रो इन्डोर एयर पोल्युसन भयो त्यसमा म्यानेज गर्ने भयो। अब धेरै ग्यासेस फर्महरूमा होइन, जस्तै तिमीहरूको जस्तै अब हामीले यो सोलिड फ्युललाई पनि हामीले यो ग्यासेस फर्ममा हामीले त्यहाँ युज गरेर युज गर्दाखेरि सोलिड उडमा भएको फ्युलहरूलाई हामी ग्यास है ग्यासफायरहरू युज गरेर गऱ्यो भने अझ मोर एडभान्स हो, बर्निङ इम्प्रुभ हुन्छ, त्यसले गर्दाखेरि तिमी पोल्युसनहरूमा कन्ट्रिब्युसन कम हुन्छ। यसरी डिफ्रेन्ट एस्पेक्टहरूबाट हामीले यहाँ हेर्नु छ है यो यसको। ओके, हामीले अब आज हामी यहाँ एयर पोल्युसनबारे हामी यसको सोर्सहरू, यसको इम्प्याक्टहरू, यसको टाइप्सहरू हामीले होइन त्यो पार्ट्समा हामी आज हेरौँ है। अब यहाँ एयर पोल्युसनहरूले जस्तै तिमीको सिटीहरूमा है ट्रान्सपोर्टेसनदेखि लिएर इन्डस्ट्रियल सेक्टरहरूको है यो नेचुरल डिजास्टर कुराहरूबाट एयर पोल्युसन हुने भयो। बेसिक हामीले हाम्रो यो एटमोस्फियरको एउटा कम्पोजिसन अफ एयर हेर्ने हो भने नाइट्रोजन अक्सिजन पर्सेन्टेज है हामीले यहाँ रेफरेन्सहरूलाई हेर्न सकिन्छ यसरी। अब यसमा कसरी अब हुन्छ र होइन, अब जस्तै एयर पोल्युसनहरूमा बाई डेफिनेसन है तिमीहरूको यहाँ तिमीहरूको यो जुन हामीले यो एटमोस्फियरमा भएको एयरमा सर्टेन कन्टामिनेन्स भयो जुन अब हाम्रो ह्युमन जेनेरेटेड एटिट्युडहरूबाट हो वा नेचुरल डिजास्टरबाट, त्यसले गर्दाखेरि के हुने भयो त्यहाँ एयर पोल्युसन हुने भयो। अब त्यसको पटुको इम्प्याक्ट हाम्रो हेल्थ इम्प्याक्टहरूमा हुने भयो है, यो तिमीहरूको यहाँ हेऱ्यो भने जस्तै तिमीहरूको ग्यासेसहरूमा हेर्ने हो भने जस्तै तिमीहरूको सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड, कार्बन मोनोअक्साइड र हाइड्रोकार्बन्सहरूको कुराहरू, अब जस्तै पार्टिकुलर फर्ममा हेर्ने हो भने स्मोक डस्टहरू फ्युम्सहरू, यी कुराहरू चाहिँ के हो एसेस मात्रामा एयरमा भयो भने त्यसले हामी एज अ एयर पोल्युसन भन्ने भयो। जस्तै हाम्रो यो अर्थको एटमोस्फियरमा हामीले एउटा रेफरेन्स हेर्ने हो भने यहाँ एउटा लाइन के भनेको छ भने नेचुरल डजन पोल्युट इसियल है, इट हेज इट्स ओन रिसाइकल एन्ड रिजेनेरेटिभ मेकानिजम। यो जति नै हाम्रो यो जस्तै हावाहुरीबाट वा कुनै बारी परिबाट आउँदाखेरि जुन यो वाटर पोल्युसन वा एयर पोल्युसन हुन्छ नि त्यो चाहिँ हाम्रो यो बाई नेचुरल सर्टेन टाइम पिरियड पछि त्यो अटोमेटिक त्यो क्लियर हुन्छ है। जब हाम्रो यो एसएस ह्युमन जेनेरेटेड एटमोस्फियर हामीले जेनेरेट गरेर आउँछ त्यो पछि बल्ल हाम्रो कन्टामिनेट बढेर त्यो एयर पोल्युसन हुने हो। अब धेरै सोर्सहरू है यहाँ हामीले हेऱ्यो भने जस्तै यो नेचुरल सोर्सहरूमा हामीले हेऱ्यो भने जस्तै तिमीहरूको भल्केनोबाट आउने इमिसन पोइजन ग्यासहरूदेखि लिएर जस्तै अब अस्ति भर्खर हाम्रो यो फोरेस्ट फायरबाट अब हामीले त्यो फेस गऱ्यौँ है, जस्तै यो धेरै ग्यासहरू जुन एटमोस्फियरमा कसरी भएर फ्लाइ एसहरूदेखि लिएर होइन त्यसले अब जेनेरेट भयो होइन, त्यसले हेल्थ इम्प्याक्टदेखि लिएर फिजिबिलिटीमा त्यसले असर गर्ने भयो। अब धेरै फङ्गस एन्ड माइक्रो अर्गनाइजमहरू कुराहरू यहाँ जस्तै तिमीहरूको यो डस्ट सिस्टमहरू डर नेचरहरू भइहाल्यो होइन, यो अर्ग्यानिटिकीहरू होइन यिनीहरू त्यहाँबाट निस्किने ग्यासहरू है जस्तै मेथेनहरू ग्यासहरू यो चाहिँ नेचुरल सोर्स अन्तर्गत भन्ने भयो। अर्को जस्तै ह्युमन जेनेरेसन सोर्सहरूमा चाहिँ हामीले हेऱ्यो भने जस्तै अब यो फ्युल कम्पोजिसन है तिमीहरूको यो अब यो टेम्परेचर चेन्जहरूमा चाहिँ हामीले बढी फोकस डिपेन्ड्स अन फोसिल फ्युल्सहरूमा हामी डिपेन्ड गरेका छौँ। जब जति नै हाम्रो इनर्जी कुराहरू आउँछ हो अब त्यो सबै हाम्रो फोसिल फ्युलहरूमा हामी डिपेन्ड भइरहेको छौँ। अब त्यसको लागि कम्बसनहरूमा जस्तै तिमीहरूको कम्बसनबाट हुने कुराहरू ग्यासहरू भयो, जस्तै कुनै यो इन्सुलेसन है यो सोलिड वेस्टहरूलाई हामीले बाल्दाखेरिको कुराहरू होइन यो ग्यासहरू कन्सन्ट्रेसनबाट बढ्ने भयो। जस्तै अब अरू डिफ्रेन्ट यो इन्डस्ट्रियल सेक्टरहरूबाट आउनेहरू ग्यासहरू है अब स्टिल ग्यासहरू जस्तै तिमीको स्टिल इन्डस्ट्रीहरूमा चाहिँ अब धेरै कोइलाहरू युज भएर आउँछ हो, त्यो बर्निङ गर्दाखेरि आउने हाइड्रोकार्बन्सहरू हाइड्रो सल्फाइडहरू यिनीहरू चाहिँ हुने भयो। अरू डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ अब यहाँ हरेक यो पेट्रोलियम रिफाइनिङ अपरेसनदेखि लिएर केमिकल इन्डस्ट्रीहरूमादेखि लिएर सबै यो
रेसिडेन्ट एरियामा हामीले जुन अब बर्निङ जस्तै तिमीहरूको यो कुकिङ पर्पजमा युज हुने फ्युलदेखि लिएर यो फर्निचरमा युज गर्ने यो हरेक पोलिसहरूदेखि लिएर सबै कुराहरूले चाहिँ के हो पोल्युसनमा कन्ट्रिब्युसन गर्ने भयो. अहिले हामीले भनेपछि एग्रिकल एक्टिभिटिजहरूबाट पनि हाम्रो होइन एमएमएम पोल्युसनहरू क्रिएट भइरहन्छ. जस्तै ग्यासेस यो हाम्रो गाडीहरूमा युज हुने पेट्रोल डिजलहरूबाट पनि ग्यासेस इमिसनहरू पोल्युसन हुने भयो. अब एउटा फ्याक्स डाटाहरू हामीले यसो रेफरेन्स हेर्ने हो भने जस्तै ओभरअल एयर पोल्युसनहरूमा चाहिँ अब कन्ट्रिब्युसन हेर्ने हो भने 60% जति हाम्रो यो भेहिकल ट्रान्सपोर्टेसनमा हुने देखिन्छ. ए तिमीको 20% चाहिँ जस्तै कम्पोजिसन प्रोसेसबाट कन्ट्रिब्युसन हुने रहेछ. 20% चाहिँ तिमीको इन्डस्ट्रियल एन्ड कमर्सियल एक्टिभिटिज होइन. यसरी एउटा डाटा हामीले रेफरेन्समा हेर्न सकिन्छ. ओके अब यसको जुन यो पोलिटिक्सको नेचर हेऱ्यो भने हामीले जस्तै हामीले प्राइमेरी र सेकेन्डरी होइन अहिले भने चाहिँ प्राइमेरी र सेकेन्डरीमा हामीले यसरी क्याटरेज गरिरहेको छ होइन. एउटा डाइरेक्ट इमिसन भयो सोर्सबाट आउने, एउटा चाहिँ त्यो एटमोस्फियरसँग फेरि रियाक्सन गरेर आउने सोर्सहरू होइन. तिमीको यो एसिडेन्ट भयो हाम्रो सेकेन्डरी पोल्युसनबाट आउने एक्टिभिटिज भयो. अब हामीले यो कुनै पनि अब एयर पोल्युसनहरू हामीले मेजरमेन्ट गर्दाखेरि कसरी गर्नु त होइन, यसको जुन यो हाम्रो यो हरेक कुन एसपेक्टबाट हामीले त्यसलाई मेजर गर्छौँ त, एउटा हाम्रो मास कन्सन्ट्रेसनको एसपेक्टबाट, एउटा भोल्युम एसपेक्टबाट, अनि अर्को चाहिँ हाम्रो यो पिपिएम भनेर चाहिँ यो पर मिलियन होइन. त्यसै गरी यो मास भोल्युम कन्सन्ट्रेसन स्केलबाट हामीले त्यो पोल्युसनको मेजरमेन्टहरू हेर्छौँ. जस्तो चाहिँ हामीले हेर्दाखेरि जस्तै मास कन्सन्ट्रेसन हामीले हेऱ्यो भने मास अफ पोल्युटेन्स डिभाइड बाई ओभरअल होइन एयर प्लस मास अफ पोल्युटेन्स भन्ने भयो. भनौँ हेर्ने हो भने भनौँ अफ पोल्युटेन्स डिभाइड बाई ओभरअल होइन भनौँ अफ एयर एन्ड पोल्युटेन्स भयो है, यो मास र भोल्युमको एसपेक्टबाट भयो. त्यस्तै गरी हाम्रो यो यो पिपिएम भनेर चाहिँ हाम्रो यो मिलियन होइन 10 to the power 6 होइन यसको यसको यो भोल्युम कन्सन्ट्रेसन स्केल इन पार्ट पर्ने है भ्यालु जुन हाम्रो वाइपी भ्यालुबाट आएकोलाई हामी यसको 10 to the power 6 आउने भ्यालुलाई हामी पिपिएम भन्ने भयो. त्यसै गरी हाम्रो मास र भोल्युम कन्सन्ट्रेसन स्केल होइन त्यसमा हामीले के गर्यो भने चाहिँ यो मास अफ पोल्युटेन्स डिभाइड बाई यसको भोल्युम अफ एयर प्लस भोल्युम अफ पोल्युटेन्स कम्बाइन होइन त्यो फ्याक्टरबाट हामीले यो सिम्प्लाई गर्दाखेरि यो हाम्रो म्याथमेटिकल रिलेसन यो हुने भयो. यसरी हामीले यो डिफ्रेन्ट एसेटबाट हेर्न सकिन्छ. जस्तै तिमीहरूको कुनै पोल्युसन पिपिएम भने चाहिँ तिमीहरूले यसको भ्याल्यु इन्टु यसको 10 to the power 6 भनेर बुझ्नु पऱ्यो है यसको. ओके ल अब हामीले यो यसको क्लासिफिकेसन हामीले पार्ट्स हेऱ्यो भने अब डिफ्रेन्ट एसिडहरू अघि हामीले डिस्कस गरेको जस्तै सोर्सबाट होइन प्रोसेस अफ फर्मेसन कसरी हुन्छ त्यो एसिडबाट, टाइप अफ पोल्युटेन्स, नेचर अफ सोर्स एसिडबाट, सोर्स टाइप अनुसारले हामीले यसरी यसलाई अझ ब्रोडमा हामीले क्लासिफाई गर्न सकिन्छ. यो यो पोल्युसन है यो अघि हामीले भर्खर हामीले डिस्कस गरेको चाहिँ यो प्रोसेस अफ फर्मेसन जस्तै प्राइमरी र सेकेन्डरी है. डाइरेक्ट भयो भने हामीले प्राइमरी हुने भयो, त्यसको केमिकल रिएक्सनबाट हुने सेकेन्डरी भयो. ओके रोल नम्बर त्यहाँ पुग्छ रोल 1 हजुर सर. यो कुनै चाहिँ नि यो डाइरेक्ट सोर्स है हाम्रो पोल्युसन जेनेस हुन्छ होइन, त्यसलाई अब एक्जाम्पल चिम्नी एउटा दिएको छ होइन, अरू कुन कुन
बुझेन सर मैले त भन्नुभयो कि तपाईँले यो प्राइमरी पोलिटिक्स निकाल्ने सोर्सहरू कुन कुन छ? मैले एक्जाम्पल चिन्ने दिएको छ नि एउटा. हजुर हजुर हजुर. के के हुन सक्छ? इन्डस्ट्रीहरूमा निस्किन्छ सर केमिकलहरू युज गरेको भएर, अनि भेहिकलबाट चाहिँ अब त्यो के अरे नाइट्रस अक्साइड सल्फर डाइअक्साइडहरू यिनीहरू पनि भेहिकल इमिसनबाट निस्किन्छ तिनीहरूबाट. हजुर हजुर. Rule number 10. Rule number 20. Rule number 25. Consists. Twenty-seven. 28. Hazur sir. 28. Eh? Yo, secondary pollution is not that low. Hazur. Yo, this is le. Kisay. कस्तो जिनिस भन्दैछ हामी यो चाहिँ प्राइमरी पोल्युटेन्टबाट एटमोस्फियरमा आफै आफै रियाक्ट गर्यो भने चाहिँ सेकेन्डरी जेनेरेट हुन्छ. जस्तै यो क्लोरो फ्लोरो कार्बन सिएफसी हुन्छ नि, त्यसले ओजन लेयर ओ3सँग आफै रियाक्सन गरेर ओ2 बनाइदिन्छ अनि ओजन लेयर घट्दै जान्छ नि. ओके दा राम्रो एक्जाम्पल थियो है. तपाईँको यो जति नै हाम्रो यो क्लोरिनहरू जुन हुन्छ नि यो रेफ्रिजरेटर युज हुने होइन रियासन भयो. ओके केमिकल फरक केमिकल रियासन भयो एटमोस्फियरमा त्यो भयो है. अनि तिमीको सल्फर यो एसिडेन कुराहरू है, यो हाम्रो यो वाटरमा एसिडिटी बढ्छ जुन होइन. ल ओके थ्याङ्क यू. यो तिमीहरूको यो अब यो हाम्रो यो टाइप अफ पोल्युसनमा ग्यासेसको पार्टिकुलर दुइटा है, एउटा ग्यासेस फर्मको एउटा सोलिड पार्टिकुलर्स फर्ममा हामीले यसरी क्याटेगोरी गरेको छ है हामीले यहाँ क्लासिफिकेसन. तिमीहरूको यो जस्तै अब हामीले यो ग्यासेस पोल्युसनहरू होइन यहाँ सबै सेन्टर सिओ एसए भनेको कमन होइन ग्यासेस पोल्युसन भयो. अब स्मोक डस्ट फ्युम्सहरू एरोसोलहरू स्मोकहरू चाहिँ हाम्रो पार्टिकुलर्समा पर्ने भयो क्याटेगोरी. अब सोर्समा चाहिँ हाम्रो पोइन्ट सोर्स होइन, पोइन्ट सोर्स होइन एरिया सोर्स वा लाइन सोर्स. तिमीहरूको यो ट्रान्समिसन सेन्टरमा चाहिँ यो लाइन सोर्स हुने भयो है त्यहाँबाट आउने पोल्युसन सोर्स. अब पोइन्ट सोर्स भने तिमी कुनै एउटा टिपिकल होइन जस्तै तिमीहरूको यो चिमिन जस्तै स्टिल मिलहरू होइन जहाँ स्पेसिफिक यो इनर्जी एक्सट्र्याक्ट हुनु गरिन्छ होइन त्यो भयो. सर्टन स्पिड भनेपछि तिमीहरूको यो रेसिडेन्सियल एरियाहरूबाट आउने सोर्सहरू भयो. अब सोर्स टाइपहरूमा हामीले क्याटेगोरी हेर्ने हो भने जस्तै कम्बसन सेक्टरहरू इन्डस्ट्रियल सेक्टरहरू पावर प्लान्ट्सहरू हुने भयो है. अर्को जस्तै नेचुरल रिसोर्स त्यसमा पनि हामीले नेचुरल रिसोर्स हेर्ने हो भने अघि हामीले यो यो ओभरअल नेचुरल जेनेरेट एक्टिभिटिजबाट आउने सोर्सहरू भयो. अर्को चाहिँ हाम्रो यो ह्युमन जेनेरेट है कम्पोसन प्रोसेसहरूदेखि लिएर हरेक एक्टिभिटिजहरूबाट आउने ट्रान्सपोर्ट सेक्टरहरूबाट आउने इन्डस्ट्री सेक्टरबाट आउने ग्यासहरू भयो. ओके अब हामीले यो मेजर जस्तै अब हामीले जुन यो एन्भाइरोमेन्टल एयर पोल्युसनमा इम्प्याक्ट भएन है यो पोल्युसन हेर्ने हेर्नु हो भने जस्तै तिमीहरूको सस्टेनेबल पार्टिकल है यो पार्टिकल म्याटर्सहरू कुराहरू जस्तै कार्बन मोनोअक्साइडहरू
नाइट्रोजन अक्साइड सल्फर डाइअक्साइड होइन लिड ओजनहरू चाहिँ यो मेजर पोल्युसन है यो तिमीको पार्टिकल प्लस ग्यासेस फर्मको पोल्युसनहरू. अब यो तिमीको पार्टिकल म्याटर भनेपछि तिमीको कस्तो हुनेछ तिमीको सस्टेनेज है यो हावामा लङ टाइम सस्टेन भइरहने यो तिमीहरूले चाहिँ कुनै यो हाम्रो रुमहरूमा यसो हेर्दाखेरि त्यहाँ तिमीहरूले कुनै डस्ट पार्टिकलहरू देखिरहेको हुने थियो बाहिर आयो होइन. तर जब तिमीहरूले कुनै लाइट होइन यो कुनै लाइट हाम्रो टर्च लाइटमा यसो हामीले हावामा एउटा सर्टेन रेहरू पठाएर हेऱ्यो भने त्यहाँ सर्टेन एकदम स्मल डस्ट पार्टिकलहरू चाहिँ सस्टेन भइरहेको हुन्छ नि यो तिमीहरूले त्यहाँ पछि हेर्न सक्यो चाहिँ तिमीहरूले यो ठ्याक्कै एउटा कुनै टर्च लाइट बारे तिमीहरू यसो हेर्नुहोस् होइन हो मोबाइलको टर्च भयो त्यहाँ त्यो लाइटको वरिपरि तिमीहरूले रेफरेन्स हेऱ्यो भने त्यहाँ स्मल पार्टिकलहरू सस्टेन भइरहेको हुन्छ है यो हावामा डस्ट पार्टिकल्स है. अब यसको हाम्रो रेन्जहरू हेऱ्यो भने जस्तै 100 माइक्रोमिटरदेखि 80 रेन्जसम्म छ. अब हाम्रो यो एनभाइरोमेन्टल स्ट्यान्डर्ड्स भ्यालु हेर्ने हो भने हाम्रो यो डस्ट पार्टिकलको मेजरमेन्ट हेर्ने हो भने स्ट्यान्डर्ड भ्यालु हाम्रो PM 2.5 र PM 10 भन्छौँ है. यो PM 2.5 2.5 माइक्रोमिटर इन डायमिटर साइजको पार्टिकल्सहरू अब PM 10 भनेको 10 माइक्रोमिटरको डायमिटर साइज त्यो भ्यालुहरू हामी मेजर गर्छौँ है. त्यो अनुसारले कतिको त्यहाँ पोल्युटेड छ भने हामी सर्टेन भोल्युममा कति पर्सेन्टेज अफ होइन PM 2.5 वा PM 10 छ भने हामी मेजर गर्न सकिन्छ. पार्टिकलहरू जस्तै तिमीको धेरै हामीले भने चाहिँ हो बर्निङ एटिट्युडहरूबाट होइन हो तिमीहरू डोमेस्टिक क्षेत्रमा चाहिँ अब यो ओटफिलहरू युज गरेर एकदिन घुम गर्दाखेरि आउने कुराहरू है यो डिफ्रेन्ट माइनिङ प्रोसेसहरूबाट आउने डिफ्रेन्ट क्षेत्रहरू भयो. अब हामीले यो जस्तै अब धेरै ठुलोहरू भएको ठाउँमा हाम्रो आई इरिटेसनहरू रेस्पिरेसन प्रब्लमहरू त्यो कमन यो बाटोमा भेटर्सको कमन प्रब्लम्सहरू ओके. अब सँगसँगै हामीले यहाँ यसको सोर्सहरू तिमीहरूले चाहिँ यहाँ हेर्नुहोस् है हामीले डिफ्रेन्ट यो पार्टिकल म्याटर्सहरू है सोलर फर्मको पार्टिकल म्याटर्सहरूदेखि लिएर यहाँ अब कुन कुन एक्टिभिटीहरूमा आउँछ त होइन तिमीको डिजेल गाडीको डिजेल भेपर्सहरूबाट पनि तिमीको यो सर्टेन यो पार्टिकल म्याटर्सहरू इमिट भइरहेको हुन्छ. हरेक फ्युल स्टेसन यहाँ आइरहेको छ यहाँ डोमेस्टिक ओट्सहरू पेपर्सहरू यो भनेको पार्टिकल म्याटर्सहरू जस्तै अब कार्बन मोनोअक्साइडहरू ट्रान्सफर सेटहरू त्यो यहाँ तिमीहरूले सोचेर हेर्नुहोस् है यो डिफ्रेन्ट यो सिओ होइन SO2 जस्तै भेकल्सहरू ट्रान्सफर सेटहरूबाट आइरहेको हुन्छ होइन हो एनओएक्स ओजनहरू हामीले अब भएको भने चाहिँ सेकेन्डरी पोल्युसन होइन त्यो फोटोकेमिकल रिएक्सनबाट होइन त्यसै गरी यो हाम्रो यो बेन्जिन लिडहरू पनि एक काइन्ड अफ ग्यासेस पोल्युसनहरू यसो करेस्पोन्डिङ सोर्सहरू लिडहरूको सोर्सहरू जस्तै तिमीहरूको पेट्रोलहरूमा चाहिँ तिमीहरूको लिडहरू आइरहेको हुन्छ है ब्याट्रीहरूको पार्स डिकम्पोज हुँदाखेरि पनि लिडहरूको आइरहेको हुन्छ. यो सोचेर तिमीहरूले अब यसमा चाहिँ अब यो भेरियस टाइप अफ पोल्युसन र यसको करेस्पोन्डिङ सोर्सहरू रहेछ हेर्नुहोस् है यो अब कमन हामीले जस्तै यो पोल्युसन इम्प्याक्ट हेर्दाखेरि हामीले अब डिफ्रेन्ट डिजिजहरू होइन यो बाइक फिगर हामीले यसो यो आस्मा क्यान्सर है धेरै अब रेस्पिरेसन प्रब्लम पनि देखिन्छ लङ इम्प्याक्ट पछि तिमीको क्यान्सर र डिजिजहरू कुराहरू होइन त्यो यसको हेल्थ इम्प्याक्टहरू है ल ओके. अब ओभरअल हाम्रो अब जस्तै प्राइमेरी सेकेन्डरी इफेक्टहरू हामीले हेर्ने हो भने जस्तै अब हाम्रो ह्युमन हेल्थमा रेस्पिरेटरी सिस्टमदेखि लिएर स्किनदेखि लिएर होइन जति तिमीको यो धेरै पर्टिकुलर म्याटर्सहरू वा ग्यासेसले गर्दाखेरि तिमीको एसिडेन्टहरूले गर्दाखेरि तिमीको प्लान्ट र क्रप्सहरू रिड्युसन हुने भयो जति तिमीको यो एसिडेन्टले गर्दाखेरि यो बिल्डिङहरू होइन डिस्कलर हुनेदेखि लिएर होइन डिफ्रेन्ट मेजर अब्जेक्टमा त्यतिले ड्यामेज गरिदिन्छ. अब एयर पोल्युसनकै गर्दाखेरि जस्तै तिमीको CO2ले गर्दाखेरि ग्लोबल वार्मिङहरू होइन अरू मिथेन ग्यासहरू त्यसै गरी भिजिबिल लसहरू
अस्ति हामीले यो फरेस्ट फायरहरूबाट आएको जुन एयर पोल्युसन गर्दाखेरि बिजुलीहरू रिलिज हुने त्यही गरेर हाम्रो यो यो ट्रान्समिसनहरू सबै बन्द भएको हामीले हेरेको थियौँ. जस्तै एक्सिडेन्ट भइहाल्यो होइन, ओजन डिप्रेसनहरू जस्ट तिनीहरूको एयर पोल्युसनहरूको कमन इफेक्टहरू है यो सबै. हजुर सर, यो हाम्रो डिफ्रेन्ट सोर्सहरू हामीले हेरेन एयर पोल्युसनको सोर्सहरू, यसको टाइप्सहरू, क्याटेगोरी होइन. अब पोल्युसनमा बने जस्तै यो ग्यासेस फर्मको पोल्युसनहरू होइन, त्यसै पार्टिकुलर फर्मको पार्टिकुलर म्याटर्सहरू हामीले हेऱ्यौँ. यो कमनली अब छ नि यो अब हामीले यो यसको के छ त अब कन्ट्रोल गर्ने उपायहरू है, एयर पोल्युसनको कन्ट्रोल गर्ने टेक्निक्सहरू के रहेछ त, के गर्न सकिन्छ, कुन कुन सेक्टर चाहिँ यो ट्रान्सपोर्टेसन सेक्टरमा के गर्न सकिन्छ वा एग्रो के छ यहाँ. सो त्यो यो चाहिँ सेक्टर अनुसार फरक फरक पर्न सक्छ सर. जस्तै कि इन्भाइरोमेन्टल एस्पेक्टहरू हेर्ने हो भने चाहिँ हामीले अब डिफोरेस्टेसन भएको ठाउँहरूमा अब एफोरेस्टेसन गरेर हुन्छ कि अब के अरे ट्रीहरू प्लान्ट गरेर हुन्छ कि त्यो भ्याकेन्ट एरियाहरूमा अब आफूले सर्टेन स्ट्राटेजी बनाएर काम गरेर हुन्छ कि त्यसरी इन्भाइरोमेन्टल रूपमा काम गर्न सकिन्छ. इन्डस्ट्रीहरूलाई चाहिँ अब सपोज कि अर्बन एरियामै छ के अरे इन्डस्ट्रीहरू छ भने चाहिँ अब उनीहरूको त्यो रेगुलेट हुने टाइम, तिनीहरूको अपरेटिङ टाइम चाहिँ त्यो पिक आवरमा नगर्ने कि जहाँ चाहिँ थोरै थोरै मिलेर धेरै बन्नुभन्दा बरु हुन्छ नि उनीहरूको के अरे त्यो वर्किङ आवरहरू चाहिँ चेन्ज गरेर हुन्छ कि त्यसरी गर्न सकिन्छ. अनि हाम्रो भेहिकल्सहरूमा चाहिँ इमिसन कन्ट्रोल डिभाइसेसहरू राख्ने, हरेकमा कम्पलसरी राख्ने, सपोज कि सर्टेन पोल्युटेन्ट रिलिज गर्ने भेहिकलहरू छ भने चाहिँ तिनीहरूलाई चाहिँ ब्यान गर्ने कि तिनीहरूको चाहिँ कम युज गर्ने कि त्यस्तोहरू, त्यस्तो स्ट्राटेजीहरू बनाएर नि गर्न सकिन्छ सर. अनि यो अब यो रेफ्रिजरेन्टहरूमा यताउतामा आउने कुराहरूमा चाहिँ के छ भन्दाखेरि अब एडभान्स टेक्नोलोजीहरू युज गर्ने कि जस्तो कि त्यो सिएफसीहरू रिलिज गर्ने रेफ्रिजरेटरहरूलाई चाहिँ अब हुन्छ नि ब्यान गर्ने कि तिनीहरूको युजेसहरूलाई कम गर्ने कि त्यस्तो गर्न सकिन्छ सर. यो हाम्रो अब जति नै हाम्रो यो यहाँबाट आएको जुन यो फ्याक्ट्रीदेखि लिएर होइन इन्डस्ट्री सेक्टरबाट आएको कुराहरू चाहिँ हामीले अहिलेको प्रोग्रेसले हामी केही म्यानेज गर्ने टेक्निक्सहरू अब यसमै अब जस्तै हामीले यहाँ बिस्तार जोड्नु मन लाग्यो है. रोल नम्बर 24 हामीले अघि भर्खर एउटा डाटाहरू हामीले हेरेँ के भने चाहिँ यो जुन एयर पोल्युसनमा चाहिँ मेजर कन्ट्रिब्युसन फ्रम ट्रान्सपोर्टेसन भेहिकल्सहरू है. अब त्यो के छ त त्यहाँ अहिलेको यो भेहिकलहरूमा चाहिँ कसरी हामीले त्यहाँ पोल्युसन मिनिमाइज गर्ने टेक्निक्सहरू लगाउन सकिन्छ त भेहिकल्सहरूलाई भन्नुभयो ट्रान्सपोर्टेसनलाई ट्रान्सपोर्टेसनमा ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ सर अब नर्मली हेर्ने हो भनेदेखि चाहिँ जुन इमिसनहरू भइरहेको छ त्यो इमिसनहरूलाई कन्ट्रोल गर्नको लागि इमिसन कन्ट्रोल डिभाइसेसहरूलाई कम्पलसन गर्न सक्छौँ. अनि त्यस पछाडि अब जस्तो पहिलाको एउटा पोल्युसनको जुन हाम्रो एउटा मिनिमम यति के भन्छ म्याक्सिमम यतिभन्दा बढ्दा गइसके पछाडि चाहिँ भनेर जुन हामीले पहिला एउटा थ्रेसोल्ड राखेको थियौँ त्यो थ्रेसोल्डलाई चाहिँ अझै उ गर्न सक्छौँ, इम्प्रोभाइज गर्न सक्छौँ, जस्तो त्यति पनि नभएर अझ त्योभन्दा
कम राख्यो भनेदेखि त्यस्तो खालको भेहिकल्सहरूलाई चाहिँ अलाउ नगर्ने, अनि अर्को सबभन्दा बेस्ट अल्टरनेटिभ चाहिँ भनेको हाम्रो के भन्छ अब चाहिँ यो इमिसन गर्ने खालको भेहिकल्सहरू भन्दा पनि के भन्छ क्लिन क्लिन सोर्सेसवालालाई युज गर्न सक्छौँ, जस्तो इभीहरूमा प्रमोट गर्ने, इभीहरूको तिर गभर्मेन्टले चाहिँ अलिक बढ्दा फोकस गरेर इभीहरूलाई चाहिँ प्रमोट गर्न सकिन्छ। अनि त्यस पछाडि त्यही हो इमिसन गर्नेहरूको लागि इमिसन कन्ट्रोल डिभाइसेसहरू युज गर्ने, अनि सकभर इमिसन गर्दै नगर्नको लागि चाहिँ इलेक्ट्रोनिक भेहिकल्सहरूलाई चाहिँ प्रमोट गरेर गर्न सकिन्छ। सो ओके नेक्स्ट हाम्रो यो 46 48 हेलो यो हाम्रो भेकलहरूमा यो क्याटालाइटिक कम्पाउन्डर युज हुन्छ भन्छ नि, हजुर के हो त्यो क्याटालाइटिक कन्भर्टर? हजुर सर त्यो उस होला एक्जस्ट इमिसन हुन्छ नि ग्यासहरू हो त्यसलाई त्यो टक्सिक ग्यासहरू रिड्युस गर्ने, त्यसलाई कन्भर्ट गर्ने, अरू लेस टक्सिक बनाउने, लेस पोल्युटेन्ट बनाउने त्यस्तो होला सर। ठिक छ, ओके हो त्यसलाई चाहिँ हामीले यो जुन एज इमिसनबाट जुन एक्जस्ट ग्यासबाट आउने इमिसन ग्यासहरूलाई चाहिँ के हो फरवर्ड रिएक्सन गरेर त्यसलाई लेस एक्ट हार्मफुल ग्यास है कन्भर्ट गर्ने, त्यो चाहिँ क्याटालिटिक कन्भर्टरबाट गरिन्छ है। ओके थ्याङ्क यू। जस्तै अब हामीले यो ट्रान्समिसन सेक्टरमै हामीले हेर्ने हो भने जस्तै अब क्याटालिटिक कन्भर्टरहरू भयो, त्यसै गरी तिमीको यो लिड फ्री पेट्रोलियम युज गर्यो भने अझ लेस इमिसन हुन्छ होइन। अब जस्तै हामीले यो जस्तै यो युरोपियनहरूको के छ भने चाहिँ युरो टु युरो थ्री युरो वान टु युरो सिक्ससम्म उनीहरूको एउटा एडभान्स होइन म्यानुफ्याक्चरिङ हो नि तिमीहरूको भन्नाले यो इमिसन मिनिमाइज गर्ने टेक्नोलोजी युज गरेर इम्प्रुभ गरेको रहेछ। तिमीको यहाँ मैले यसो यहाँ एउटा स्टडी के देखेँ भने चाहिँ जस्तै उनीहरूले युरो वान भनेर उनीहरूले जस्तै यो कहिले भने 1993 उनीहरूले युरो स्ट्यान्डर्ड कास्ट भनेर डेभलप गरे है उनीहरूले। अब त्यसमा चाहिँ उनीहरूले के भन्नु खोज्यो भने चाहिँ अब त्यसको मिनो इमिसन होइन सिओ सर्टेन जस्तै तिमीको 2.72 ग्राम पर किलोमिटरसम्म मात्र त्यसले इमिसन गर्नु पाउँछ होइन त्यो स्ट्यान्डमा। त्यसै गरी त्यसको हाइड्रोकार्बन है एनओएक्स जस्तै त्यसको पार्टिकुलर म्याटरहरू भ्यालुहरू उसले सर्टेन पर किलोमिटर यति भ्यालु इमिसन हुन्छ भनेर टोक्यो। अब बिस्तारै उनीहरूले अब त्यसलाई अब इम्प्रुभ गर्दै गयो, युरो टू आयो युरो थ्री होइन यसरी हुँदै हुँदै जस्तै अब यो युरो सिक्समा उनीहरूले जस्तै पहिला युरो वान हुँदाखेरि उनीहरूको कार्बन मोनोअक्साइड सिओ चाहिँ भ्यालु 2.72 छ भने अहिले युरो सिक्स पुग्दाखेरि उनीहरूले 1 भ्यालु पुऱ्याइदियो होइन उनीहरूले त्यो इम्प्रुभ भएसम्म गर्दा गर्दा हो। जस्तै तिमीहरूको त्यहाँ युरो वान कारहरूमा चाहिँ पहिला जस्तै यो पार्टिकुलर म्याटर होइन पिएम पार्टिकुलर म्याटर 0.14 है ग्राम पर किलोमिटर भ्यालु छ भने अहिले आएर उनीहरूले यो जस्तै तिमीको यो पिएम भ्यालु 0.005 ग्राम पर किलोमिटर भने यसरी बिस्तारै डिफ्रेन्ट फर्ममा इम्प्रुभ गर्थ्यो होइन। यसले यसले जुन अब पार्टिकुलर म्याटर रिडक्सनमा धेरै पर्सेन्ट रिडक्सन भयो, कार्बन मोनोअक्साइड इमिसनमा धेरै पर्सेन्ट रिडक्सन भयो। अब त्यो अनुसारले कलेज पनि त्यसको पेट्रोलहरू युज भयो, त्यो गाडीहरूलाई पेट्रोलियम छुट्टी हुने भयो, रिफाइन्ड होइन पेट्रोलियमहरू युज हुने भयो। त्यो कुरा चाहिँ यसको लेभल अनुसारले अब जस्तै नेपालमा पनि अब बिस्तारै यो पोल्युसन अब हामीले एडभान्स गर्न सके पनि अब चाहिँ धेरै पोल्युसन गर्ने गाडीहरूलाई जस्तै 20 वर्षभन्दा यो पब्लिक गाडीहरू 20 वर्षभन्दा पुरानो गाडीहरूलाई बिस्तारै यो रिजेल गर्छु होइन यो सिटी एरियाबाट। यस्तो पोलिसीहरू जस्तै हाम्रो हरेक इयरली चाहिँ अब जस्तै हाम्रो नेपालमा चाहिँ अब यो भेहिकल पोल्युसन टेस्टहरू हुन्छ होइन, जस्तै हामीले जुन
हटिनु पर्ने बेला यो पोल्युसनको पनि हामी टेस्ट गर्नुपर्ने हुन्छ, इमिसनमा राखेर उनीहरूले जुन त्यहाँको निस्किने सिओ हाइड्रोकार्बन्स भ्यालुहरू उनीहरूले हेर्छ, उनीहरूको एउटा लिमिट रेन्जभन्दा माथि भयो त्यसलाई होइन इन्भ्यालिड गरिदिन्छ होइन, यस्तो कुराहरू हाम्रो लागु भइरहेको छ होइन। ल आजलाई हामी यति नै गर्नु पर्ला चाहिँ डस्ट कन्ट्रोल गर्ने होइन, जुन अब चाहिँ यो इन्डस्ट्रियलमा कसरी यो डस्ट कन्ट्रोल बाटोहरू कन्ट्रोल गर्छ डिभाइसहरू त्यो कुराहरू हामी हेरौँ है, अरू बाटो म्याटर्सहरू बारेमा अरू केही छ तिमीहरूको क्वेसन, अरू केही तिमीहरूले यसो इम्प्लाइ गर्नु मन लागेको कुराहरू के छ भने क्वेसन सुन्छ कि त है, अनि पछि हामी त्यसको इन्ट्रेस्ट गर्नु केही छैन के एनी वान केही क्वेसन छ छैन ओके लु त्यसै आज हामी यति भन्नु है एडजस्ट पनि गरिदिउँ ल।